चिनिया विदेश मन्त्री वाङ यी 19 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै 3 दिने भ्रमणका लागि नेपाल आएका छन्। शुक्रबार अपराह्न विदेश मन्त्री वाङ यीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौडेल, नेपालका लागि चिनिया राजदूत हाउ यान्छे लगायतले स्वागत गरेका थिए। भ्रमणका क्रममा चीनका विदेश मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने कार्यक्रम छ। त्यस्तै नेपाल र चीनका परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधिमण्डल बीच शनिबार द्विपक्षीय वार्ता हुनेछ। त्यसअघि शनिबार बिहान मन्त्री वाङ यी आइतबार चीन फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ।